गर्दाखेरि चाहिँ कुण्डलिनी शक्तिको पनि कुरा आउँछ कि कुण्डलिनी शक्ति आफैमा भिन्न हुन् कि प्राण शक्ति नै चित्त शक्ति कस्तो यसलाई चाहिँ होइन, कसरी प्राण शक्ति नै कुण्डलिनी शक्ति हो, यसमा दुई मत छैन। प्राण शक्ति नै जीवनी शक्तिको रूपमा रहेर मूलाधार चक्रमा कुण्डलिनीको रूपमा बेष्टित अथवा बस्नु भएको छ। यसमा दुई मत नै छैन। यसलाई शब्दको रूपले विभिन्न शब्दहरू प्रयोग गरेर बुझाइएला, कसैले कुण्डलिनी शक्ति भन्ला, कसैले जीवनी शक्ति भन्ला, कसैले प्राण शक्ति भन्ला, अथवा विभिन्न क्रियामा उसको नाम फरक हुन जान्छ। तर हो ऊ जीवनी शक्ति जसले त्यहाँ बसेर हामीलाई जीवन प्रदान गरिरहनु भएको छ। भनेपछि हामी प्राण भएर जीवन्त छौँ हैन। त्यस्तै बाहिर पनि भनौँ न, जस्तै हजुरले भन्नुभयो जो भित्र र बाहिर ओतप्रोत छ त्यो नै प्राण हो भन्ने हामीले जुन कुरा गऱ्यौँ। जस्तै हामीभित्र प्राण छ र पो हामी जीवित छौँ, हामी यसरी कुरा गर्न सकिरहेका छौँ। त्यस्तै जस्तै प्रलयको कुरा आउँछ कि ब्रह्माण्ड यो सृष्टिबाटै त्यो प्राण समाप्त भएर चाहिँ यो प्रलय आउने हो कि यो नष्ट भएर जाने हो कि कस्तो छ। जसरी म भित्र प्राण भएर म जीवित छु, प्राण नहुने बित्तिकै मेरो मृत्यु घोषित हुन्छ भनेपछि ब्रह्माण्डको अन्त्य पनि यसरी नै छ कि? यसरी नै होइन, साधारणतः यसरी नै हेर्ने हो कि अभ्यासमा त्यो विभिन्न तरिकाले घटित होला। तर हेर न, ऊ आफै काल समान छ। कुनै पनि तत्त्वबाट प्राण बाहिर छुट्ने बित्तिकै ऊ मुर्दा साबित हुन्छ, उसको अस्तित्व नै गायब हुन्छ, केही समयपछि ऊ हराउँछ पनि। भन्नुको मतलब उसले काल आफैलाई कालको रूपमा पनि प्रस्तुत गरिरहेको छ नि त, हो कि होइन? कुनै बोट बिरुवाबाट प्राण निक्लियोस् त उसको केही समयपछि अस्तित्व जान्छ। भनेपछि उसको जब कि अस्तित्व केले धारण गरेछ त प्राण नै काल रूपमा आयो कि आएन? कालचक्रको रूपमा आयो कि आएन त? आयो नि। मात्र हामीले आफ्नो गुरुले शिष्यलाई कस्तो खालको ज्ञान दिएको छ र त्यसलाई शिष्यले कसरी धारण गरेर चिन्तन गरिरहेको छ, फरक त्यो हो कि बुझ्नको लागि चाहिँ। अनि हजुरले कालको कुरा गर्नुभयो होइन। अब यहाँनिर म पनि अलिक कन्फ्युज छु। जस्तै वास्तवमा समय के हो त? अनि यो समय र प्राण एउटै हो कि? यो कालचक्रको पनि कुरा गर्नुभयो हजुरले होइन। यो समय के हो भन्ने नि बुझिएको छैन खासमा चाहिँ। वास्तविक समय चाहिँ केलाई भन्ने होइन, कुनै यसको टिपिकल शब्द हुँदैन समय केलाई भन्ने भन्दा पनि जबसम्म त्यो प्राणले तिमीलाई धारण गरिरहेको छ त्यो समयावधि नै समय हो नि त खास वास्तवमा। उसले तिमीलाई कति समयको लागि धारण गरेको छ त्यो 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 स्थिति नै समय हो खास वास्तवमा। किन तिम्रो जन्मदेखि मृत्युसम्मको स्थिति समय हो नि त। त्यसपछि तिमी हुँदैनौ, नभएपछि समय के को लागि? समय सबैको लागि त्यही नै हो। जन्म र मृत्युको बिचमा जे जति हुन्छ, जे जति त्यो उसले जति समय धारण गर्छ त्यो नै वास्तवमा समय हो। उसले जुन दिन धारण गर्न दिन छोडिदिन्छ त्यो दिन त तिम्रो लागि समय सकियो, अथवा कुनै वस्तुको लागि समय सकियो। भनेपछि मेरो समयको निर्धारण पनि प्राणले गर्ने भयो हो। अनि एउटा अर्को प्रश्न छ। जस्तै समयको कुरा ल्याउँदाखेरि हजुरले राम्रो व्याख्या गर्नुभयो। के प्राण कालातीत पनि छ? काल भन्दा यो समय भन्दा नि माथि छ। अतीत गरौँ, अभ्यासद्वारा अतीत हुन सक्छौँ। त्यो प्राणको क्रियाद्वारा हामी अतीत हुन सक्छौँ। तर त्यही नै हो भनेर भन्न मिल्दैन। गुरुहरूले कसरी शिष्यलाई बुझाएको हुन्छ, मैले अहिले त्यही नै प्राण नै अतीत हो अथवा प्राण नै कालस्वरूप त्यो अतीत स्वरूप हो भनेर भन्दाखेरि यसको शब्द अब अरू बुझ्ने मान्छेले अर्कै लगाउन सक्छन्। गुरुले शिष्यलाई त्यो प्राणको अभ्यासद्वारा कस्तो कस्तो क्रियाहरू गराइरहनु भएको छ र शिष्यले त्यसलाई कसरी चिन्तन मनन धारण गरिरहेको छ त्यसमा चाहिँ भर पर्दै जाँदा उसको अभ्यास हुँदै जाँदाखेरि त्यो हुने हो, अतीत हुने हो। तर हुने चाहिँ त्यो प्राणकै क्रियाद्वारा हो। प्राणको क्रियामा चाहिँ विभिन्न पछि थपिँदै जाँदा विभिन्न अब यौगिक क्रियाहरू हुन्छ महात्माहरूको, त्यो यौगिक क्रियाहरू पनि थपिन्छ। तर आज विषय प्राणको मात्र भएको भएर चाहिँ मैले प्राणको विषयलाई मात्र त्यसमा जोडेको हो। अनि जस्तै अब सामान्य जनहरूले कतै हामीले चाहिँ योग सेन्टरमा कतै जहाँ पनि जाँदाखेरि जीवात्मा र आत्मा बीचको जुन मार्ग छ, बाटो छ, जुन सेतु छ, त्यो नै प्राण भन्नुहुन्छ। यसमा तपाईँको कस्तो मत छ? शास्त्रले के भन्छ? आत्मा जीवात्मा सबैको अब धागो भन्ने कि अथवा तार भन्ने कि होइन, जे भने पनि प्राण नै हो। तपाईँले अब भन्नु न, गुरुहरूले साधन सिकाउनुहुन्छ जीवात्मा आत्मा जेको सिकाए पनि अथवा परमात्माका विभिन्न स्वरूपहरू सिकाउँदा पनि जब हामी गहिराइमा जान्छौँ, अभ्यासद्वारा गहिराइमा जान्छौँ, त्यहाँ त प्राणिक क्रिया पनि अटोमेटिक भइरहेको हुन्छ। हामीले चिन्तन नगर्नु छुट्टै कुरा हो, तर भइरहेको चाहिँ हुन्छ। किन जब हामीलाई एउटा कुरा सिकाएको हुन्छ कि जब जब हाम्रो श्वासको क्रियाहरू छोटो छोटो हुँदै जान्छ हाम्रो आयु बढ्दै जान्छ। यो यौगिक क्रिया हो। हामीले अहिले 21,600 चोटि फेरिरहेको छौँ श्वास भने अब त्यसलाई घटाएर 19,000 18,000मा झार्दियो भने हाम्रो आयु अटोमेटिक बढ्छ। भनेपछि
जति पनि क्रिया हुन्छ, मह्म, जति पनि योगिक क्रिया हुन्छ, महात्माहरूले सिकाएका क्रिया हुन्छ, चाहे स्वरूपमा होस्, चाहे अजपाको हिसाबले होस्, चाहे मह्म, प्राणको विभिन्न क्रियाहरूको हिसाबले किन नहोस्, त्यसमा प्राणसँग सम्बन्धित भएर नै हुने हो। मह्म, त्यो अब ध्यानमा गएपछि देखिने चिज हो। फेरि यतिकै शब्दद्वारा त मैले भने, मह्म, तर ध्यानमा जाँदाखेरि त्यो भइरहेको हुन्छ। त्यसलाई अर्को साइडमा अर्को चेतनाको दृष्टिले हेऱ्यो भने हामीले भेला पार्छौँ। त्यसमा मह्म। दुई मत छैन। अब हजुरले चाहिँ यसमै चाहिँ हाम्रो जीवन बढ्छ भन्नुभयो होइन, महात्माको कुरा पनि ल्याउनु भयो। अब यसमा एउटा अझै मलाई जिज्ञासा उठ्यो कि यो शरीर त नश्वर छ नि त, उम्, जति अमर बनाउँदै गए नि एक दिन यसको नष्ट हुन्छ होइन। यो महात्माहरूले यसको प्रष्ट ज्ञान हुँदाहुँदै पनि किन आफ्नो शरीरलाई चाहिँ लामो समय चाहिँ बचाउन खोज्छन् त? यसको अन्तिम उद्देश्य के मुक्ति नै हो कि किन चाहिँ बचाउन होइन, खोज्छन्? सबैको होइन, सबै ज्ञानहरूको ध्येय चाहिँ मुक्ति नै हो। मह्म, महात्माहरूले अब त्यो क्रिया गर्दाखेरि शरीरलाई लामो बनाउने होइन, शरीरको आयुलाई बढाउने हिसाबले त उहाँहरू, किनभने ब्रह्म त अचिन्त्य छ मह्म, होइन, सचिदानन्द स्वरूप, उसलाई कहिले जानेर ऊ कहिले सकिने नै होइन। मह्म, एक सिराबाट ब्रह्म अथवा आत्मालाई जाने भने अर्को सिरा त बाँकी रहन्छ, त्यसको मह्म, लागि आयु कम हुने भयो। मह्म, तसर्थ महात्माहरूले आफ्नो आयु बढाउँदै विभिन्न सिराहरूद्वारा, विभिन्न मार्गहरूद्वारा उसलाई बोध गरिरहेको हुन्छ, विभिन्न आयामद्वारा बोध गरिरहेको हुन्छ। कुनै मह्म, एउटै आयाममा मात्र उहाँहरू सीमित हुन्न। तसर्थ उहाँहरूले आफ्नो आयुलाई अलिक बढाउने कारण त्यो। कोही कोही त अब 6-7 वर्षसम्मको पनि इतिहास छ। मह्म, उनीहरू 6-7 वर्ष, 600-700 वर्ष यतिकै बस्यो होला नि त? होइन नि त। कुनै मह्म। न कुनै यौगिक क्रिया गरिरहेको हुन्छन्, त्यो अभ्यासमा तल्लीन हुन्छन्, त्यसको लागि समय बढाएको हो नि त उहाँहरूले। उनीहरूको प्राण आफ्नो कन्ट्रोलमा भयो भने आफूले चाहेसम्म उहाँले बचाउन बस्न सक्यो। सक्यो हो। जब अहिले जब जब हाम्रो अभ्यास पनि त्यही अनुसारको छ नि, हेर न, उम्, अभ्यास हामी गर्दै जान्छौँ, कुनै पनि योगिक अभ्यासहरू, प्राणका क्रियाहरू, हाम्रो श्वासको गति कम हुन्छ। गति कम हुनुको मतलब हो हाम्रो बसमा प्राण रहेको छ भन्ने कुराको पुष्टि हो नि त। मह्म। महात्माहरूले अभ्यास गरेका छन्, त्यही भएर उहाँहरूले आफ्नो आयुलाई पनि बढाउँछन् अथवा अलि लामो बनाउँछन्। भनेपछि जस्तै उनीहरूले चाहिँ आफ्नो लक्ष्य पुरा नहुन्जेलसम्म चाहिँ उहाँ गर्न सक्छन्। जस्तै एउटा सामान्य उदाहरण शङ्कराचार्य भगवान्को पनि आउँछ कि उहाँले पनि यही क्रियाहरूद्वारा चाहिँ उहाँले आफ्नो उमेर बढाउँदै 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 अनि यही क्रिया, अब क्रिया चाहिँ यस्तै नै हुन्छ। क्रिया प्राणकै त हो। अनेकन आयामहरू छन्, सबै उहाँले पनि यही नै गर्ने हो। परमात्माको वरदान लिँदै अब अनेकन क्रियाहरू गर्दै गर्दै आफ्नो आयुलाई बढाउँदै लाने हो मह्म, होइन। प्रत्येक महात्माले गर्ने पनि त्यही नै हो। मह्म, आयामहरू फरक हुनसक्छ, मार्गहरू फरक हुनसक्छ, मह्म, तर हो चाहिँ त्यसरी नै हो। मह्म। भनेपछि आफ्नो लक्ष्य पुरा नहुन्जेलसम्म उहाँ चाहिँ यो धरामा चाहिँ बाँच्न सफल हुने भए हजुर। प्राणको। भनेपछि प्राण त यो जति पनि हामीले कुरा गऱ्यौँ यो त प्राण त व्यापक रहेछ नि त। जति आकाशको अवस्था, जस्तो आकाशको अवस्था छ, प्राणको अवस्था पनि त्यही हो। जति हामीले आकाशलाई व्यापक भनेर भन्छौँ भने प्राण स्वयं मह्म, आफैमा पनि व्यापक हो। यसमा मह्म, त दुई मत छैन। यदि आकाशलाई हामी शिव तत्त्व अथवा आत्मतत्त्व मान्यो भने त ऊ समान, ऊ बराबरै त प्राण शक्ति पनि छ नि त, जसले यो सारा जगतलाई धारण गरिरहेको छ। मह्म। अनि ऊ कसरी कम हुन सक्छ? अनि यो सूक्ष्म पनि त्यति नै रहेछ त। सूक्ष्म पनि छ। तिम्रो र मेरो बिचमा पनि त्यो प्राण शक्ति दौडिरहेको छ, तर देख्दैनौ नि त, सूक्ष्म छ कि मह्म, छैन? मह्म। यसलाई अनुभव समेत गर्न सकिँदैन किनभने यो म सुतिरहेको अवस्थामा पनि यसले आफ्नो कार्य गरिरहेको हुन्छ तर मलाई थाहा हामी पाउँदैन। अज्ञानमा पशु स्वभावमा बाँचिरहेको भएर यसलाई त्यो अनुभूतिमा ल्याउन नसकेको। महात्माहरूको त हर क्षण हर पल यो अनुभूतिमा हुन्छ। मह्म, तर हामी चाहिँ पशु स्वभावमा अथवा अज्ञानमा छौँ नि त, मायाको बसमा छौँ नि त होइन। हाम्रा मह्म, इन्द्रियहरू, मन बुद्धि चित्त अहङ्कारहरू सबै मायाको बसमा छन्, त्यही भएर हामीले अनुभूतिमा ल्याउन सक्दैनौँ। तर महात्माहरूको 24 घन्टा अनुभूतिमा हुन्छन्, 24 घन्टा चैतन्य शक्ति अथवा चेतन अवस्थामा हुन्छन्, तीक्ष्ण मह्म। अवस्थामा हुन्छन् उहाँहरू। अनि यो तुरीय अवस्था भनेको के हो त? यो अनुभूति भएको अवस्था नै तुरीय अवस्था हो कि? जस्तै अहिले त अज्ञान स्वरूप हामीले चाहिँ यसलाई चाहिँ अनुभव गर्नै सकिरहेको छैनौँ। हजुरले भन्नुभयो महात्माहरूको त 24 घन्टा अनुभवमा आइरहेको हुन्छ, देखिरहेको हुन्छ। के तुरीय अवस्था नै त्यो अवस्था हो कि? होइन होइन, तुरीय अवस्थालाई त्यसरी व्याख्या गर्न मिल्दैन है। मह्म, तुरीय अवस्थाको एउटा शाब्दिक कुनै त्यस्तो अर्थ छैन, तर पनि अभ्यासको क्रियामा साधारणतया सोमकै क्रिया गऱ्यो भने श्वास लिँदा श्वास लिने र फाल्नेको क्रिया त भइरहेको छ नि। मह्म, जबकि सो र हमको बिचमा जुन ग्याप रहन्छ नि, मह्म, त्यो ग्याप वास्तवमा तुरीय स्थिति हो। मह्म। त्यसमा हाम्रो चेतना टिक्दैन नि अहिले।
ठिक छ त टिक्दैन नि टिक्दैन। सोहम सोहम त भनिरहेको छौँ उहुँ, ध्यान कहाँ लगाउने थाहा छैन नि त हामीलाई हो महात्माहरूले सिकाउने ज्ञान यही अन्तर्गत रहेर सिकाउने कहाँनिर चाहिँ ध्यान लगाउनु पर्छ ध्यानलाई कहाँनिर टिकाउनु पर्छ त्यही सो र हमको बिचमा जुन ग्याप छ उहुँ, हो त्यो नै अहिलेको मानौँ अहिलेको शब्दको हिसाबले तुरीय स्थिति हो त्यहाँ महाशून्य स्थिति छ शून्य स्थिति छ त्यसलाई कुनै शब्दद्वारा अहिले एकैचोटि बुझाउनु मिल्ने स्थिति नै होइन अहँ। यो प्राणको सम्बन्ध हाम्रो शरीरमा रहेका चक्रहरू सम्बन्ध पनि हुन्छ कि? सबै हुन्छ उहुँ, न त क्रिया कसरी हुन्छ उहुँ, सोहम सोहम भनेर मात्रै क्रिया हुने होइन उहुँ, जबकि त्यही सोहम त्यही हामीले लिएको श्वासलाई चक्र चक्रमा गुरुको वचनअनुसार उम्, स्तुति अथवा आराधना ध्यान गर्न जान्यो भने त्यो हो नि त अहँ, महान यौगिक क्रिया त कुनै एकमा सोहम भनेर सकिँदैन चक्र चक्रमा पनि उहाँहरूको अनुष्ठान हुन्छ उहाँहरूको ध्यान हुन्छ आयाम अथवा क्रिया गर्न सकिन्छ अहँ। अनि यो क्रियायोग पनि यही अन्तर्गत रहेर हो हुन्छ कि? क्रियायोग सबै प्राणसँग सम्बन्धित नै हो त्यहाँ अहँ, जति पनि अभ्यासहरू गरिन्छ प्राणसँग सम्बन्धित भएर नै अभ्यासहरू गरिन्छ त्यही भएर क्रियायोग अनि प्राणको त आफैमा स्वरूप देखिँदैन भेटिँदैन यो मन्त्र र यो चक्रको हिसाबमा चाहिँ प्राणिक क्रियाहरू हुन्छ होला। सबै क्रियामा हुन्छ तर प्रष्ट रूपमा प्राणकै क्रिया गर्नु पर्ने एउटा हठयोगमा हुन्छ होइन क्रियायोगमा त्यसै भइहाल्यो अनि अब यो विज्ञान भैरव तन्त्रमा भएका ती जुन क्रियाहरू छन् त्यहाँ त्यो पनि अभ्यास गर्दाखेरि त्यहाँ पनि प्राणकै कुराहरू आउँछ योग निन्द्राद्वारा योग निन्द्राको पहिलो दोस्रो सोपान प्रयोग गर्दाखेरि त्यहाँ पनि प्राणसँग सम्बन्धित हुन्छ अन्तर्मौन साधनामा पनि उहुँ। सूक्ष्म रूपमा हेर्ने हो भने प्राणसँग सम्बन्धित नै क्रियाहरू भइरहेको हुन्छ त्यहाँ यो अब सम्पूर्णलाई चाहिँ अब प्राणोत्थान विज्ञान भनेर पनि भन्न मिल्यो। मिल्यो भन्नलाई त